इन्जिनियर नेता होइनन् भनेपछि त आधारभूत रूपमै गल्ती भयो नि त। उहाँ भनेको इन्जिनियरले त्यही गर्ने हो क्या, भत्काउने बनाउने घरहरू। तर सोसाइटी उहाँले न भत्काउन सक्नुहुन्छ न बनाउन सक्नुहुन्छ। सी जिनपिङ कुन ब्याकग्राउन्डका हुन् थाहा छ त हर्क साम्पाङलाई? मैले सुनेको त चाइनिज क्याबिनेटमा 60% इन्जिनियर छन् भनेर। मान्छेको पेसासँग सम्बन्धित होइन, मान्छेको चेतनासँग सम्बन्धित हो। बाबु यो राजनीति बिग्रेपछि यस्तो कुरा हुन्छ। बुझेँ एउटा फुटपाथको लठुवा डन मन्त्री भएँ भन्दैमा अनि मेयरलाई हप्काउँदै हिँड्न चाहिँ पाइन्छ त? बाध्य भए रेप गर्नको लागि मलाई नानीले उत्तेजित गराइन् भन्दै हिँड्छन् बाबाहरू। तपाईँ जोगीको कुरा गर्दै हुनुहुन्छ। अब त्यो जोगी बा चाहिँ एउटा पात्र हो कि गलत निर्णय गरे भने उनीहरू आफै दण्डित हुन्छन्, कुरो सिद्धिन्छ। कि जित्छु कि सिक्छु, ल म राजैवादी हुँ अरे, अनि राजावादीले चाहिँ आफ्नो राय व्यक्त गर्न पाइँदैन? आफ्ना छोरी बुहारी स्वास्नीलाई मालामाल गराउने चाहिँ प्रपञ्च रहेछ भन्ने कुरा अब नाङ्गिएन? संहिता त भयो, के पायो त मधेसको जनताले? पल्सा मेरो भतिजो हो र मैले चिनेको छ र पल्सालाई। उनीहरूले मोलतोल गरेर भित्रभित्र माल खाइसकेका हुन्छन्। मिसन भिजन हुनको लागि विज्ञतै चाहिन्छ, डिग्री नै चाहिन्छ भन्ने कुरा होइन नि त छोड्दैनन् मलाई। यो दरबारिया हो, यो खोइकोनी के हो? कुनै काठमाडौँको हेर्नु त हिजो पानी आयो सुरुमा कस्तो स्निग्ध थियो सहर, दिउँसो धुलो उड्न थालेको हेर्नु त मेरो घाँटी कस्तो भयो। एउटा हिँड्दै गरेको बाटो हिँड्दै गरेको लठवाला मन्त्री बनाएर क्रान्ति हुन्छ? सब भ्रान्ति हो यो। ए फुच्चे के बोलेको भने मैले एउटालाई जुरुक्क उठ्यो, म कसरी फुच्चे भन्यो। अनि तिमी कति क्लासमा पढ्छौ भने म 9मा पढ्छु भने। अब 9मा पढ्ने त फुच्चे त हुन्छ त भने। धन्न त्यो होटलवालाले मलाई चाहिँ हे डाक्टर साहबसँग मुखमुखी लाग्छस् भने हुनाले त्यो फुच्चे थचक्क, नत्र म त्यहीँ कुटै खाइहाल्थेँ। अर्काको घरको अगाडि आएर तिजको नाममा चाहिँ कुकुर डान्स गर्छ अनि मुलुक चाहिँ फेरि सङ्क्रमणमा जान्छ, द्वन्द्वमा जान्छ। राष्ट्रिय सभाको अध्यक्ष बाउठिएको भन्ने पनि म सुन्दै थिएँ। डाक्टर साहब स्वागत छ। ल हस् धन्यवाद। डाक्टर साहब यो नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभामा बहुमत सदस्य पनि थियो, सरकारले अनुमोदन गराउन सक्थ्यो त्यहाँबाट पनि, प्रतिनिधि सभाको जस्तै हुबहु, तर विधान समितिमा पठाउने निर्णयमा पुग्यो। यो निर्णयमा किन आइपुग्यो र किन विधान समितिमा पठायो डाक्टर साहब? होइन, त्यो पहिला पनि यो संविधान बनाउँदाखेरि पनि यिनीहरूले यस्तै गरेका थिए। राज्यको पुनर्संरचनाको सम्बन्धमा चाहिँ पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोगको चाहिँ अन्तरिम संविधानमै व्यवस्था थियो। यिनीहरूले फास्ट ट्र्याकको नाममा पुनर्संरचना सम्बन्धी आयोगै गठन नगरी संविधानको मस्यौदा फाइनल गऱ्यौँ भन्थे। यिनको त पुरै यो कम्युनिजम, जनयुद्ध, डेमोक्रेसीसँग सम्बन्धित विषय, त्यसलाई ब्रान्ड बनाएर राजाको पावर आफू लिने र आफूहरू त्यहाँ जम्ने भन्दा यिनीहरूको सोचाइ दिमागमा अर्को कुरा केही पनि थिएन। अब यहाँ पनि कसले यिनीहरूलाई नागरिकता ऐन पास गर भनिदियो। अब यसको कानुनी प्रक्रिया के छ भन्ने कुरा यिनीहरूलाई थाहा हुँदाहुँदै पनि उनीहरूलाई त्यो स्वार्थन्तताले गर्दा भन्नुपऱ्यो उनीहरू त्यो अन्धविवेकको बाटोमा अगाडि बढे। त्यति बेला नारायण काजीले राष्ट्रिय सभामै भनेको थियो यो चाहिँ दफावर छलफलै भएको छैन, यो अन्तर्वस्तु पनि गलत छ, प्रक्रिया पनि गलत छ। तर धम्क्याए राष्ट्रपतिलाई, यो पास गरेन भने ठिक हुँदैन भने राष्ट्रपतिलाई नै धम्क्याए। मैले नागरिकता 7 लाखलाई दिएँ भनेर प्रचण्ड मधेसमा भाषण गर्दै हिँड्दै पनि गर्न थाले। आखिरमा राष्ट्रपतिले लखुवा लगाइदिन्। त्यसपछिको यो रोदन हो। यो उल्टो बाटो हिँडिसकेपछि अब उनीहरू सद्बुद्धिले यहाँ आएका हुन् भने यो सुल्टो बाटो हो। तर राष्ट्रिय सभाको अध्यक्ष बाउठेको हुनाले पनि यस्तो भएको भन्ने छ। भरे राष्ट्रिय सभाको अध्यक्ष पुरुकै बटारियो भन्ने त त्यो त कतिजनालाई धम्क्याउने, राष्ट्रपतिलाई धम्क्याए, अध्यक्षलाई धम्क्याउने, केपिएललाई धम्क्याउने, कसलाई धम्क्याउने त? सायद यिनीहरू थाकेर यो बाटोतिर गएका हुन्। अब यो बिचमा राष्ट्रपतिले सेनाका अधिकारीहरूसँग पनि भेट गरेको, कानुनवेत्ताहरूसँग भेट गरेको, तपाईँहरू जस्तो बुद्धिजीवीहरूसँग कतिपय बुद्धिजीवीहरू त्यहाँ जानुभएको थियो, उहाँहरूसँग पनि छलफल गरेको अवस्थाहरू आयो। अब कतिपयले के भने यो 2057 सालमा तत्कालीन राजा वीरेन्द्रले पनि सर्वोच्च अदालतको परामर्श लिएको भन्ने कुराहरू आयो। अब राष्ट्रपति त यो संविधानले सिर्जना गरेको संस्था हो, यो संविधानले सिर्जना गरेको संस्थाले अब सरकारले गरेको काम उप यसरी आउन खोज्ने, यो संविधानभन्दा बाहिर टेक्न खोज्ने भन्ने हिसाबले पनि टीका टिप्पणी सुरु भयो। यो टीका टिप्पणीले पनि त्यहाँ काम गरो अथवा यो टीका टिप्पणी जायज हो होइन डाक्टर साहब? होइन, टीका टिप्पणी जायज हो होइन कोबाट हेर्दा त जायज होइन। किनभने राष्ट्रपतिको पद चाहिँ यो संविधानले सिर्जना गरेको हो भने उनले उठाएको प्रश्न पनि त संविधानभित्रकै होला नि त। त्यसलाई किन उल्टो रूपमा बुझेको, अपव्याख्या गरेको, किन राष्ट्रपति विरुद्धमा चाहिँ औँला उठाएको त?
यो सोझो उत्तरले त यसको समाधान आइपुग्दैन। मुख्य कुरा चाहिँ के भने यसको आशय के हो, मुख्य कुरा यो हो, यसमा संविधान राष्ट्रपतिले मात्रै मिचेको छ कि आफूले मिचेको बाइ प्रोडक्ट त्यो हो। जस्तो सर्वोच्च अदालत संविधानको सिर्जना होइन, प्रधान न्यायाधीशलाई हामीले नियुक्ति गरेको हो। के हालत छ त उनको? हिजो सुशीला कार्कीलाई मन नपर्ने बित्तिकै लोकमान सिंह कार्कीको कुन हालत भयो त? लोकमान सिंहलाई हामीले नियुक्ति गरेको हो, सुशीला कार्कीलाई हामीले नियुक्त गरेको हो। संवैधानिक व्यवस्था अनुसारगत उनीहरू त्यो पदमा पुगेका होइनन्। खिलराजको प्रधानमन्त्रीत्वमा सरकार गठन गर्ने सम्बन्धी व्यवस्था संविधानमा थियो। यी छाडा हुन्, अराजक हुन् यिनीहरू। यिनीहरू स्वार्थको लागि जे पनि गर्ने, यिनीहरू विधिको शासन पनि मान्दैनन्। यिनीहरू तल्लो तहका मान्छे हुन् कि घटिया मान्छेहरू। अब एउटा कोणबाट हेर्दा डाक्टर साहब यतापट्टि जसले अहिले नागरिकता पाएको छैन उनीहरूको एक चरणको भनाइ चाहिँ फेरि कस्तो आयो भने जस्तो समाज पहिला बनो, त्यस पछाडि राज्यका सीमारेखाहरू कोरिए होलान्, त्यस पछाडिको पाटमा अब यो नेताहरूले हिजो सत्ता स्वार्थलाई दिल्ली र बेजिङ नआउँदा चाहिँ यस्ता विषय उप चाहिँ नउठ्ने, एउटा विवाहित भएर आएको चेलीलाई नागरिकता दिने विषयमा किन यस्तो बवन्डर खडा गर्नु पर्यो भन्ने खालको कुराहरू पनि गरिरहेको छ। होइन, त्यहाँ विवाद उठेको होइन। यो विवाद कहाँ उठेको हो भने अभ्यास के छ त विश्वव्यापी? ब्रिटेनमा के छ, भारतमै के छ, पाकिस्तानमा के छ, श्रीलङ्कामा के छ, मालदिभ्समा के छ, भुटानमा के छ, अनि नेपालमै चाहिँ कुनै बाधा बन्धन शर्त केही राख्नु पर्दैन भन्ने कुरा नै गल्ती छ नि त। के भयो त भनेको नि, त्यसरी आएकोलाई राष्ट्रिय परिचय पत्र दिउँ, राजनीति बाहेक सबै अधिकार दिनेतर्फ चाहिँ सोच्नु भइहाल्यो नि। अथवा पारस्परिकताको आधारमा गरौँ भनिरहेछ। जुन मुलुकमा यहाँबाट गएका चेलीको अङ्गीकृत नागरिकता प्राप्त गर्ने, अङ्गीकृत वैवाहिक नागरिकता प्राप्त गर्ने जस्तो विधि छ, यहाँ त्यही विधि अवलम्बन गरौँ भन्ने कुरामा के अन्याय छ मलाई भनिदिनु त। जस्तो यहाँबाट चाहिँ हाम्रा चेली बिहा गरेर भारतमा गए, उनीहरूले 7 वर्ष पर्खिनुपर्छ भने त्यहाँबाट आएका चेलीले आजको आजै नागरिकता पाउनुपर्छ भन्ने मागको विज्ञान के हो त? त्यता पनि अलिकति हामीले हेरौँ न। तर मैले चाहिँ के भनेको छु भने यो खेती ल्याएको त राजनीतिले हो। जस्तो केपी ओलीका पालामा भएको जुन अध्यादेशमा जे छ अहिले त्यही छ भन्ने छ, त्यो सत्य हो कि? दुईटै कपी देखाइदिए भइगयो नि त। त्यसपछि उनले जुन विधेयक प्रस्तुत गरेका थिए त्यसलाई ड्रप गरेर यो विधेयक ल्याउने क्रममा चाहिँ मेनिपुलेसन भयो भन्ने केपी ओलीको भनाइ छ। यो सत्य हो कि होइन त? त्यसपछि विवाद आएको बाबु यो अङ्गीकृत वैवाहिकलाई नागरिकता दिने नदिने सम्बन्धमा को कारणले आएको विषय नै होइन। यो चाहिँ राजनीतिले जुन खेलोमेलो गर्यो नि, त्यो खेलोमेलोले उत्पन्न गरेको तरङ्ग मात्रै हो। अब डाक्टर साहब यो विधायन समितिमा त गयो, विधायन समिति यो सदनको आफ्नै कार्यकाल कतिसम्म रहला भन्ने पनि प्रश्न उठ्ला। त्यो हिसाबले त्यो समितिमा यसो प्रक्रिया पुर्याए जस्तो, देखावटी जस्तो हामी हिजो यो संविधान बनाउने बेलामा सुझाव सङ्कलनका लागि सभासदहरू गाउँ गाउँ गरेर ल्याए भनेर 3 दिन समयभित्र टाङडुङ गरे जस्तो गर्न खोजिएको हो, अथवा साँच्चै अब राष्ट्रपतिले नि चासो देखाउनु भयो, समाजका बौद्धिक तह तब्काले पनि चासो देखाए, यस उप छलफल गरेर अब दीर्घकालीन समाधान खोज्नुपर्छ भन्ने नियत साथ लगेको के देख्नुहुन्छ? त्यो त अर्काको अब मुटुभित्र त अर्काको मनभित्र त पस्न सकिँदैन। तपाईँले एउटा प्रश्न सोध्नुभयो, के आशयले सोध्नुभयो, त्यो त मैले खालि एउटा अनुमान मात्रै गर्ने कुरा हो। अब उनीहरूले यो जनताको आँखामा छारो हाल्न पनि, किन राष्ट्रपतिलाई हुर्मत लिए, अब अहिले राष्ट्रपतिले चाहिँ मधेस केन्द्रित दलहरूसँग सल्लाह मसौला थालेको भन्ने पनि छ। यो तरिकाबाट यसलाई सेफ ल्यान्डिङ गराउँ भन्ने यिनीहरूको कुनियत पनि हुनसक्छ, किन राष्ट्रपति पनि उइट्याङ्की मुला हुन्। अब खालि हामीले एउटा राष्ट्रपतिलाई चाहिँ एउटा अभिभावकीय भूमिकातिर जाऊ, अहिले मान्छेले प्रश्न उठाए त्यसमा अलिकति वार्न गराऊ मात्रै भनिदिएको हामीले पनि। अब त्यतिको भरमा उनी त्यहाँ आए के होलान् भन्ने त मलाई अहिले पनि लाग्दैन, किनभने उनले अहिले पनि त्यहाँ भेटघाट छलफल यस्तो गरे पनि त्यो प्राय आफ्ना अब लाइक माइन्डेडहरूकै वरिपरिबाट राष्ट्रपति त्यो सल्लाह मसौरीमा गएको भनेर म बुझ्छु।
अब को साथीहरू गए के कुराहरू त्यहाँ भए। अब सैनिक संयन्त्रसँग पनि उनको उठापटक भन्ने छ, त्यो मैले देख्दा आफैमा गैर संवैधानिक छ। राष्ट्रपतिले त संविधानभित्रबाट आफ्नो भूमिका खोज्ने हो, होइन भने मुलुक चाहिँ फेरि सङ्क्रमणमा जान्छ, द्वन्द्वमा जान्छ। त्यो हो भने हामी थाम्न सक्दैनौँ। मेरो चाहिँ यो भनाइ छ। अब उनीहरूले चाहिँ खेलोमेलो मात्रै गरेका हुन् कि खालि यो एउटा कर्मकाण्ड मात्रै गरेका हुन् कि यिनीहरू, किनभने यिनीहरू त कर्मकाण्डवादी हुन्। अब कर्मकाण्डवादीले त माथि बाउले पाओस् कि नपाओस् यहाँ बाउलाई दान गर्नु पर्यो खाट। त्यसकारण के आशयले उनीहरूले यो गरिराखेका छन्। अब राष्ट्रिय सभाको अध्यक्ष बाउठिएको भन्ने पनि म सुन्दै थिएँ, अघि पनि भने मैले। अब वास्तवमै पो उनीहरूले यो गर्न खोजेको छ र राष्ट्रिय सभाले चाहिँ ओके नगरेको हुनाले भनेर चाहिँ यो फिजल आउट नै हुन्छ कि, अथवा यो विधिबाट यसको समयावधि सिध्याइदिने अनि साप पनि मरोस् लाठी पनि नमाचियोस् हो कि बा, के पनि भन्न सकिँदैन नि। त्यसकारण मैले लोकतन्त्रमा पारदर्शिता चाहिन्छ भन्नुको कारण यो हो। त्यसमा चाहिँ जवाफदेहिता चाहिन्छ। अब त्यो भएन भने कुनै पनि कुराको सही आकलन गर्न चाहिँ सकिँदैन। डाक्टर साहब, अर्को विषयमा प्रवेश गर्छु। अहिले सत्ता गठबन्धनमा सबभन्दा बढी किचलो सिट बाँडफाँडलाई लिएर भएको छ। काङ्ग्रेस 100 सिट माग्ने, माओवादी केन्द्र 60 सिट, समाजवादी 40 सिट, जसपा 25, जनमोर्चा 2, अब अरू पनि त्यहाँ आइरहेका होलान्। यो संविधानको व्यवस्थाभन्दा बाहिर गएर सिट अलिक तन्काउन पाएदेखि त सबै तन्काउँथ्यो होला नि डाक्टर साहब? होइन, यो त यो पब्लिक कन्ज्युम्सनको लागि मात्रै भनेको हो। त्यसमा चाहिँ उनीहरूको सिट बाँडफाँड सम्बन्धी किचलो त्यो भित्रबाट छैन वास्तवमा त्यो। किनभने यिनीहरू केपी ओलीलाई एउटा हाउगुजी देखाएर केपी ओली लक्षित यो गठबन्धन हो, होइन भने गब्बर आउँछ भन्ने एउटा बिम्ब प्रयोग गरेर यिनीहरू गठबन्धनको जस्तो चित्रबहादुर केसी के भन्नु, चित्रबहादुर केसीले 2 सिट मागेका छन्। चित्रबहादुर केसीले 2 सिट माग्नुको के अर्थ हुन्छ? 5 सिट माग्यो भने एउटा अर्थ। चित्रबहादुर जस्तो राष्ट्रिय जनमोर्चा मसाल जस्तो पार्टीले रोएर 2 सिट मागेपछि 1 सिट 2 को 2 त कसैले पनि पाउँदैन। जस्तो प्रचण्डले 60 मागेका छन्, बढीमा 40 हुन्छ उनले पाउने, त्यहाँ जित्ने 15 हुन्छ। समाजवादी जसपा उनीहरूको पनि त्यही कुरा हुन्छ, जति माग्यो त्यति त पाइँदैन होला नि, जति उम्मेदवार लिएर गयो त्यति जितिन्छ त। त्यसकारण यो सबै हो हल्लाको लागि, केपी ओलीलाई थर्काउनको लागि यो सब गरेको हो। यो सब हुँदैन, उनीहरूको गठबन्धन हुन्छ, तालमेल हुन्छ, होइन भने उनीहरूको अस्तित्वै बन्दैन। अब पुष्पकमल दाहालले त्यसो भने यो काङ्ग्रेसले परिस्थिति बुझेन भने यो वामको गठबन्धन बन्छ भनेर फेरि पनि बोलेका छन्। अब उनले त्यसरी बोलेनन्, उनले केपी ओली बाहेकको गठबन्धन हुन्छ भनेका छन्। केपी ओली बाहेकको वाम गठबन्धनको के अर्थ हुन्छ र? कहाँ छ त्यो वाम गठबन्धन भनेको? कहाँ हो त्यो? चित्रबहादुर केसी आफै 2 सिट मागिरहेछन्, 1 सिटको कुरा होला। अनि माधव कुमार नेपालको त सबैले आकलन गरेकै छ, त्यो एमालेको भोट ब्याङ्क हो। अब उनले त्यहाँबाट कति चुड्छन् भन्ने कुरा आयो। अब माओवादी पनि ओह्रालो लागेकै शक्ति भयो। अनि कुन चाहिँ वाम गठबन्धन हुन्छ त? माइनस माओवादी अथवा माइनस एमाले के वाम गठबन्धन हुन्छ? कुनै अर्थको वाम गठबन्धन हुन्छ र? अब अस्ति नेकपा चन्द नै चुनावमा गयो, 1 सिट काहीँ वार्ड सदस्य पनि जितेन त। अनि उसले त्यस्तो खालको वाम गठबन्धनको के अर्थ हुन्छ र? त्यसको केही पनि अर्थ हुँदैन। खालि यो सार्वजनिक खपतको लागि यिनीहरूले डङ्का पिटेको मात्रै कुरा हो। मुख्य कुरा चाहिँ के भने यिनीहरू स्वार्थको लागि मोलतोल गर्ने, स्वार्थको लागि जस्तै सौदाबाजी पनि गर्ने खालको सोचले उत्प्रुत भएका नक्कली वामहरू हुन्। यस्ताहरू भोलि के गर्छन्, कस्तो गर्छन् भन्ने कुरा आकलन गर्न सजिलो नभए तापनि मुख्य रूपमा पदका लागि यिनीहरू जन्मेको, यिनीहरूको यो राजनीति पद विषय भएको विचार सिद्धान्त देश जनता नभएको हुनाले अब त्यो जब कुनै चिज अब कुनै एउटा लक्षित एउटा प्राप्ति र आदर्शको लागि होइन भने त त्यो बाटामा गएर के हुन्छ के हुँदैन भन्न सकिन्छ र जे पनि हुनसक्छ नि। त अब चुनावपछि सबभन्दा ठुलो वामहरूभित्रको, अब हजुरले त नक्कली वाम भन्नुहुन्छ, त्यही नक्कली वामभित्रको ठुलो दल बन्ने र सरकारको नेतृत्व हामी गर्छौँ भन्ने हिसाबले माओवादीका नेताहरूको प्रतिक्रिया आइरहेको छ। त्यो सम्भाव्यता देख्नुहुन्छ डाक्टर साहब? किनभने किन गठबन्धन गर्नु पर्यो त? त्यो त माओवादीले निर्णय गरेर हुँदैन नि त, गठबन्धनले निर्णय गर्ने होला नि त।
त्यसकारण यीबाट तपाईँकै प्रश्नैबाट नि के बुझियो भने उनीहरू आफै अन्य मनस्कताको शिकार छन् उनीहरू। त्यसो हो भने त वामहरूको बिचमा चाहिँ गठबन्धन गरेर अनि सरकार निर्माणको बाटोमा गए त भइहाल्यो नि। गठबन्धन गर्ने काङ्ग्रेससँग अनि वाम सरकार बन्छ भन्ने हो, त्यो आफै केटोले कुरा भएन। वर्षमान पुनले बनायो। हजुर, वर्षमान पुनले बोल्नुभएको बनाइयो होइन। वर्षमान पुन होस् प्रचण्ड होस्, यदि उनीहरूले सरकार बनाउन चाहेको भने, वाम सरकार बनाउन चाहेको भने वामहरूको बिचमा गठबन्धन हुनु पर्यो नि। काङ्ग्रेससँग गठबन्धन गरेर वाम सरकार बन्छ त? यो त मान्छेलाई उल्लु बनाउने कुरा हो नि त। यसको कुनै पनि अर्थ छैन। यो मुख्य कुरा उनीहरूले यो भन्नै पर्दैन। मुख्य कुरा के हो भने काङ्ग्रेससँग आलो पालो सरकार बन्छ र अबको सरकार यदि गठबन्धनको अग्रता भयो भने प्रचण्डको नेतृत्व बन्छ, कुरो सिद्धियो। त्यसपछि आरजुसँग पावर सेयरिङ हुन्छ, शेरबहादुर थाकिसकेका हुन्छन् त्यो बेला। किन नक्कली कुरा गरिरहनु पर्यो यिनीहरूले? यो चाहिँ सक्कली कुरा हो। यो तरिकाले राजनीति जान्छ होइन। नेपाली जनताले गठबन्धन ठिक छैन, यी गठबन्धनवादीहरूलाई योभन्दा बढी ज्यादती गर्न दिनु हुँदैन भन्ने भयो भने एमालेको अग्रता हुन्छ, केपी ओली प्रधानमन्त्री हुन्छन्। सबै जनताको हातमा छ। यो अर्काको टाउकोमा दोष थोपरेर अब चाहिँ लोकतन्त्रवादी वामपन्थी भइरहन सकिँदैन र सुहाउँदो पनि सुहाउँदैन। त्यस्तो ठ्याक्कै जसलाई दण्डित गर्नुपर्ने हो जनताले नै दण्डित गर्नुपर्ने कुरा हो। अब जनताले चितवनमा मैले नै भनेको थिएँ रेणुको विजय हुँदैन भनेर, एमाले त्यो मत बेचिदियो भन्ने छ। अब कति बेर कसले कसलाई बेच्ने हो यहाँ केही पनि भन्न सकिँदैन। यस्ता खालका दोकाने भए ठाउँमा जब मतदाताले नै आफूलाई बेच्छ भने अनि तपाईँले केही कुरा आकलन गरेर त्यो सही निष्कर्ष निस्किन्छ, तपाईँले भनेको पुगेन त भनिदिन्छन् फेरि भोलि मलाई नै। अनि किन त्यो नपुग्ने कुरा भन्दै हिँड्ने? हामीले यो व्यापारको लागि बेच्नको लागि हामीले बोलेकै होइन। हामीले त एउटा धारणा एउटा विचार निर्माणको लागि गरेको बौद्धिक विमर्श हो। यसमा हामीले चाहिँ नेताको जस्तो आइतबार एउटा कुरा सोमबार एउटा कुरा किन भनिरहनु पर्यो? त्यो कुरा हामी भन्दैनौँ। हामी एउटा सिनारियो राखिदिन्छौँ। सही निर्णय गर्ने काम भनेको जनताको हो। उनीहरूले सही निर्णय गरे भने यी बेइमान नेताहरू दण्डित हुन्छन्, गलत निर्णय गरे भने उनीहरू आफै दण्डित हुन्छन्, कुरो सिद्धिन्छ। छनौट जनताको हो। समाजवाद या मृत्यु भन्छु नि म, केस्ट हो। त्यस कारणले हो समाजवाद भनेको उत्पादन हो। फेरि समाजवाद भनेको फेरि वर्ग सङ्घर्ष होइन, जनयुद्ध होइन। फेरि समाजवाद भनेको उत्पादनसँग आफूलाई जोड्ने, मुलुकलाई आत्मनिर्भर बनाउने होइन भने अमेरिकाले बचाइदिन्छ भने चाहिँ यदि तपाईँले कम्युनिजम चाहेको हो भने, तपाईँले लोकतन्त्र चाहेको हो भने तपाईँले लोकतान्त्रिक आचरण गर्नुपर्ने हुन्छ। तपाईँ लोकतान्त्रिक आचरण गर्नुहुन्न भने तपाईँले लोकतन्त्रको परिणाम पाउनुहुन्न। त्यही कुरा हाम्रो समाजमा भइरहेछ। एउटा फोहोरसम्म व्यवस्थापन गर्न सकिएको छैन। अब नगरपालिका झोक देखाउन अर्काको घर ठोक्न पुग्छ, व्यवसायिकहरूको सम्पत्तिमा बुलडोजर लगाउँछ। त्यसबाट नगरपालिकाभित्रको व्यतिथि अन्त्य हुन्छ र त्यसको लागि त वैकल्पिक व्यवस्था गर्नु पर्यो। विधिको शासनलाई नियमन गर्नु पर्यो, कठोर बनाउनु पर्यो र उसलाई थुन्चेक गर्नु पर्यो र क्षतिपूर्ति तिराउनु पर्यो उसलाई। आजसम्मको चाहिँ जुन बेइमानीबाट कमाएको चाहिँ हो त्यो सबै त्यो नगर, किनभने त्यो सब गरेको नगरपालिकाले साझेदारीमा यो सब गरेको छ, त्यो गराउने पट्टि नै छैन। त्यस कारण मैले श्वेतपत्र जारी गर भनेको कारण त्यो हो नि त। श्वेतपत्र जारी गरेर सबैको हुट्टी देखिन्छन् त्यहाँ त। कसले कति विचलन गरेको छ, नगरपालिकाका भ्रष्ट संयन्त्रहरूसँग कति सम्पत्ति छ, सार्वजनिक जग्गा कति मिचिएका छन्, सार्वजनिक ठाउँमा कहाँ के संरचना सबै नाङ्गिँदैन। उनीहरू त्यतातिर जाँदैन, एउटा एउटा घरलाई हानेर अनि क्रान्तिकारी पल्टिन्छ। त्यसबाट क्रान्तिकारी भइन्छ। अब हामीले यो प्रश्न उठायो, हामीलाई नै दरबारिया भनिदिन्छन्। अब तपाईँलाई दरबारिया भनेर सत्यको हत्या हुनसक्छ, सत्य मर्छ। त्यसको लागि त बौद्धिक विमर्श पो गर्नु पर्यो त। को दरबारिया हो, को साम्प्रदायिक हो, को क्षेत्रीयवादी हो, को विखण्डनकारी हो भनेर समस्या हामीले त्यही भन्यौँ नि। तराईको विखण्डनकारी हो भन्यो, जनजातिको यो साम्प्रदायिक हो भन्यो। आखिरी मान्छेका चाहना र आकाङ्क्षाहरू त बढेको बढे आए त। त्यसपछि हामी सङ्घीयतामा जानु पर्यो। अब सङ्घीयताले के हालत गरायो त हाम्रो देशको? सङ्घीयता भनेको यिनीहरूले चाहिँ पद बाँडफाँड गरेर आफ्ना छोरी बुहारी स्वास्नीलाई मालामाल गराउने चाहिँ प्रपञ्च रहेछ भन्ने कुरा अब नाङ्गिएन। लु सङ्घीयता त भयो, के पायो त मधेसको जनताले? प्रदेश नम्बर 2 बन्यो, के पायो त उसले? लु प्रदेश नम्बर 2 को मुख्यमन्त्री मधेसी भयो, महान्यायाधिवक्ता मधेसी भयो, मन्त्रीहरू मधेसी भए। अनि आधारभूत मधेसका जनताले के पायो त? यो त आधारभूत मधेसका जनताको समस्या हो नि त। यो त टाठाबाठाले त उही बेला मृगेन्द्र कुमार सिंह राजाकै पालामा मालामाल थिए। अहिले पनि सोही अवधिमा हारेको व्यक्ति चाहिँ मन्त्री हुन नपाउने भन्ने संवैधानिक व्यवस्था छ। उनी झन्डा हल्लाएर हिँडि नै रहेछन्। तपाईँले नै भन्नुभयो यिनीहरूले नै सिर्जना गरेको
व्यवस्था यिनीहरूले नै सिर्जना गरेको होइन त्यो कसरी मन्त्री भए त उनी अब यी सबै यी गैर सांसदलाई झ्याम मन्त्री बनाएर आएछन् अब हामीले चाहिँ विद्रोह गरेका क्रान्ति गरेका यो क्रान्तिको यसरी क्रान्ति भइन्छ एउटा हिँड्दै गरेको बाटा हिँड्दै गरेको लठवाला मन्त्री बनाएर क्रान्ति हुन्छ सब भ्रान्ति हो यो अब यो कुरा बुझ्ने र ठिकसँग बुझ्ने हो भने लोकतन्त्रको मर्मधर्म हुन्छ जनयुद्धको मर्मधर्म हुन्छ होइन भने टाठाबाटाले आफू हार्यो स्वाइनलाई बनाउँछन् स्वाइनलाई बनायो आफू कमाउने धमाउनेमा लाग्छन् डाक्टर साहब एउटा प्रसङ्गमा यहाँले ठ्याक्क कोट्याउनु भयो यो काठमाडौँका मेयरको एउटा समाज एउटा तबका एउटा व्यक्तिहरू एकातर्फ लाग्दाखेरि हजुरको त्यसमा ठ्याक्क आलोचनात्मक आउँछ यो प्रकरणमा खास गरी मेयरले त नियमअनुसार गरेको भनेका छन् उपमेयरले मैले पनि साथ दिएको भनेका छन् जुन संरचना हिजो बनाइएन अब हामी त्यो सुधार गर्छौँ भनेका छन् त्यसो हो भने तपाईँले किन त्यसको चाहिँ आलोचनात्मक दृष्टिकोण राखिदिनु पर्यो समर्थन दिँदै भइगयो नि भन्ने एउटा तबका होला तपाईँको धारणा आफ्नो बौद्धिक विवेक ज्ञानले जे दिएको छ अध्ययनले त्यो होला त्यसमा त्यो समाजमा बगिरहेको हावा यस्तो कसरी बग्छ र यसमा आलोचनात्मक सोचहरू कसरी आउँछ डाक्टर साहब होइन म त पहिला यसलाई सैद्धान्तिकरण गर्छु यिनीहरू पहिला वैयक्तिकरण गर्छन् त्यसपछि राजनीतिकरण गर्छन् त्यसपछि जातिकरण गर्छन् अनि भाषाकरण गर्छन् अनि लैङ्गिकरण गर्छन् उनीहरू त्यसो गर्छन् म त्यो गर्दिनँ जस्तो पल्साको कुरा म गर्थेँ नि पल्सा मेरो भतिजो हो र मैले चिनेको छ र पल्सालाई मैले चाहिँ कृष्णबहादुर महराको कुरा गरेँ नि कृष्णबहादुरसँग मेरो अनहोली एलायन्स हो र मैले त गुण र दोषको आधारमा अब यहाँ चाहिँ नगरपालिका नै यो सबै अव्यवस्थाको वाहक हो भन्ने मेरो बुझाइ छ जस्तो 5 तले 6 तले 9 तले 10 तले घर बनाउने सम्बन्धमा अब मध्य सहरमा स्कुल कलेज कतिको उचित हुन्छ मैले सुनेको त मध्य सहरमा हस्पिटलको लागि पनि स्वीकृति छैन त्यसै कारण प्रसुति गृह त्यहाँ बनाएको छ ओम नर्सिङ हस्पिटल त्यहाँ बनाएको छ अब अहिले त्यो त केलाई मध्य सहर मान्ने डाक्टर साहब यो त सबै 27 किलोमिटरबाट पनि कति त अब बस्ती नै भइसकेको छ 40 लाख बढी त जनसङ्ख्या छ भनिन्छ अब त अलि पर यहाँभन्दा अलि टाढा 10 किलोमिटर टाढा गयो भने चाहिँ अलि बाहिर निक्ल्यो के भने जस्तो होला होइन उनीहरूले आउटलेटसँग जस्तो प्रसुति गृह त्यहाँ हुनुको मतलब बागमतीसँग आउटलेट गरे नर्सिङ होम त्यहाँ भनेपछि धोबीखोलासँग आउटलेट यस्तो हिसाब हो क्या बाबु अब अहिले तपाईँ ल हेर्नु त कत्रा चाहिँ अहिले तपाईँ बागबजारमा तपाईँ निस्किन सक्नुहुन्न सबै ठुल्ठुला कलेजहरू यहाँ मोडल कलेज मोडल हस्पिटल यहीँ छ सम्पूर्ण कुराहरू यहीँ छन् अब यो मोडल हस्पिटलको पनि त तपाईँलाई थाहा होला त्यसकारण यसको आधिकारिक स्थल भने त कीर्तिपुर हो नि त त्यसकारण जुन भूउपयोगको जुन नीति छ भूउपयोगको नीति चाहिँ जस्तो उपमेयरले 7 दिन तपाईँले भन्नुभयो हाम्रो उपमेयरले भूउपयोग सम्बन्धी नीति पढेको त छ त्यसकारण मलाई वरियता चाहिन्छ म भन्छु नि राइट म्यान राइट प्लेस हुनुपर्छ भन्ने तर्क यहाँ हो नि त अब म त्यो आधारमा म चाहिँ कि जित्छु कि सिक्छु भन्छन् नि मण्डेलाले म चाहिँ सिक्ने अभिप्रायबाट उत्पीडित र उपेक्षित वर्गलाई ढाडस दिने अभिप्रायबाट विधिको शासनलाई र लोकतन्त्रलाई प्रवर्धन गर्ने कोणबाट विषयलाई उठाइराखेको हुन्छ अरूको चाहिँ म हेर्छु कोही कि साम्प्रदायिक सोचबाट आइराखेका हुन्छन् कोही पूर्वाग्रहबाट आइरहेका हुन्छन् होइन मैले यही विषयमा बोल्दा कतिपय साम्प्रदायिक सोच भएका मान्छेको प्रतिक्रिया के देखेँ भने म राजावादी हुँ अरे ल म राजैवादी हुँ अरे अनि राजावादीले चाहिँ आफ्नो राय व्यक्त गर्न पाइँदैन हो यस्ता खालका बेइमानहरूसँग मेरो राय जुधेको हो क्या ऊ साम्प्रदायिक सोचबाट आइराखेको छ होइन ऊ सङ्कीर्ण सोचबाट आइराखेको छ ऊ राजनीतिक सोचबाट आइराखेको छ जस्तो भनौँ न म भन्छु नि हिजो ओम्नीको कुरा हेर्थे यतिको कुरा हेर्थे ती बिचमा हराए उनीहरू दण्डित भए त त्यसपछि बतासको कुरा आयो अहिले प्रेम आले गए बतास के भयो त अब उनीहरूले अल्फा बिटा ल्याए यो त फन्डा हो नि त त्यसपछि हरेक यस्तो अपराध गर्ने चाहिँ व्यवसायी घरानाहरू चाहिँ उन्मुक्तिको दिशातर्फ जान्छन् किन जनताले त्यो चिज बिर्सिन्छ
उनीहरूले मोलतोल गरेर भित्रभित्र माल खाइसकेका हुन्छन्। यो हो नि त कुरा त। अब यसमा यी दुईमा चाहिँ अलिकति प्रक्रियागत रूपमा हेर्दाखेरि चाहिँ त्यो अघिल्लो तपाईँले भन्नुभएका उम्नीदेखिका तमाम चाहिँ राजनीति जोडेको भएर के होला भन्ने थियो। यसमा चाहिँ स्वतन्त्र रूपमा आएको मेयर भएर र उसलाई राजनीतिले गाल्न नसक्ने भएको कारणले साँच्चै काम हुन्छ कि भन्ने समाजमा अपेक्षा हो कि भन्छन् डाक्टर साहब? होइन होइन, त्यसमा हाम्रो विमति छैन नि त। खालि प्रक्रियामा मात्रै हामीले कुरा गऱ्यौँ। जस्तो यहाँ एउटा लाल बुज्जकडले के भन्यो भने सुरेन्द्र केसीको घर हान्नुपर्छ भन्थ्यो। यो सोचलाई मैले यसले त श्रीलङ्कामा पुर्यायो, श्रीलङ्कामा श्रीलङ्कातिर लैजान्छ क्या चिजलाई। अनि त्यो भनेको त अराजकता भयो नि त। उसले मन नपरेको कुरा त भन्नै हुँदैन, भन्ने बित्तिकै उसको घरमा बुल्डोजर लगाइहाल्नुपर्छ। यो त एउटा बिम्ब भन्यो नि त। जस्तो अब मैले भनिरहेको कुरा के छ भने जस्तो काठमाडौँ मल होइन त न्यु रोडको, त्यो त सञ्चय कोषको संरचना रहेछ नि त। सञ्चय कोष भनेको त सरकारी संरचना, सरकारी निकाय हो नि त। अनि त्यहाँ सटर बनिराखेको छ भनेपछि त्यो सटर कसलाई सोधेर बनायो त? उसले राजस्व तिरेको छ, उसले भाडा तिरेको छ। अनि राजस्व तिरे त्यो त वैधानिक भयो नि त। त्यो वैधानिक त कसले दिएको त? त्यस कारण पहिला नगरपालिकालाई कारबाही गर्नुपर्छ, वा सञ्चय कोषलाई कारबाही गर्नुपर्छ। किन त्यहाँ त व्यावसायिक मान्छेको त लगानी परेको छ नि त। सम्पत्ति मान्छेको व्यक्तिगत सम्पत्तिको सुरक्षा त तपाईँले यो संविधानको सिर्जना के भन्नुभयो, व्यक्तिगत सम्पत्तिको ग्यारेन्टी गर्छ होइन यो संविधानले। अनि सम्पत्तिको हकै छ, मौलिक हक भित्रै छ। अनि त्यो हकको ग्यारेन्टी भएन मैले भनिदिएको मात्रै हो नि त। अब जस्तो भनौँ न, अब आरबी कम्प्लेक्स चाहिँ गुठी संस्थानको रहेछ। अनि त्यो बाटामा जुन पसलहरू चलाएर चाहिँ उनीहरूले व्यवसाय गरिराखेका थिए, त्यस बापत त उनीहरूले पेमेन्ट गरिरहेछ नि। त्यो पैसा कसले लिएको छ त? बदमासी त भएको त्यहाँबाट हो नि त। अब हामीले अस्ति गएर त्यहाँ स्थलगत निरीक्षण गर्दाखेरि उनीहरूले नि के भने त भन्दाखेरि अघिल्लो दिन मात्रै मैले चाहिँ 1.25 लाख भाडा तिरिरहेको छु। अनि त्यो भाडा लिने निकायको हो त। अनि उसको सम्पत्तिमाथि बुलडोजर लगाउनु पाइयो? अघिल्लो दिन ऊ 1.25 लाख भाडा तिरेर तल ओर्लिँदाखेरि आफ्नो पसलमा चाहिँ बुलडोजर लागिराखेको। यो कस्तो हो भनेको त? यसमा नगरपालिकाले विवेक पुर्याउनु पर्छ कि पर्दैन भन्ने कुरा हो। यहाँ नगरपालिकाले किन यस्तो गरेको, कसरी गरेको, यस्तो गर्न पाउँदैन भनेको छ र हामीले? यसको विधिको शासनमा विधिसम्मत प्रक्रियाबाट चाहिँ व्यक्तिगत सम्पत्तिको सुरक्षाको हक पनि उल्लङ्घन नहुने गरी दीर्घकालीन तरिकाले यस किसिमका विकृतिहरूको चाहिँ समाधान खोजिनुपर्छ, निकास निकालिनुपर्छ। जस्तो फोहोरकै कुरा पनि म यो भन्छु नि त। त्यो फोहोरमा त सरकार र नगरपालिका संलग्न छ नि त। डाक्टर साहब, म त्यो फोहोरमा आउँछु। यो अहिले यतैपट्टि हेर्नु, यो पार्किङको पार्टमा जस्तो 35 दिन सूचना निकाल्दा व्यक्तिहरू गणन, त्यो जो व्यक्तिले त्यहाँ पसल थापे ती व्यक्तिलाई त अब सूचना पुर्याइएन, थाहा नि भएन, आफ्नो हिसाबले दैनिक गुजारा गर्दै गए। जो व्यक्तिलाई सूचना थियो त्यो व्यक्तिहरूले त्यहाँ पहुँचै राख्न चाहेनन्। मेयरको भनाइ मैले कानुनसम्मत काम गरेको, यो 2074 को ऐन अनुसार मैले चाहिँ काम गरेको, मैले के बिराएँ भन्ने उनको तर्क छ। अब यतापट्टिबाट हेर्दाखेरि नगरिकन नहानिकन त्यहाँ चाहिँ लगेर बुलडोजर नचलाएसम्म कतिपय सुधार पनि नभएको देखियो। जस्तै त्यो राजधानी विभागमा त्यहाँ बेसमेन्ट पार्किङ गराउँछु भनेर छ, त्रिपुरेश्वरमा जहिले जाम। अब उसले पार्किङका लागि जब 2टा तला खाली गरिसकेपछि अलिअलि सहज भयो भन्ने खालको कुराहरू पनि आएको छ। यो हिसाबले चाहिँ त्यहाँ एक्सनमा नउत्रिकन त्यसको रियाक्सन नआउँदो रहेछ कि भन्न खोजेको एउटा होइन। अब राजधानी भनेको सरकारी निकाय हो नि त। उनीहरूलाई त डबल दण्ड गर्नु पऱ्यो नि त। व्यक्तिलाई थर्काउनु भएन के? त्यसले गर्दा त मान्छे आतङ्कित हुने भयो नि त। लोकतन्त्रमा पनि व्यक्ति आतङ्कित हुनुपर्ने, उद्यमी र व्यावसायिक व्यक्तिहरू आतङ्कित हुनुपर्ने। राजधानी भनेको सरकारी हो, सञ्चय कोष भनेको सरकारी हो, गुठी संस्थान भनेको अर्ध सरकारी हो। यिनीहरूलाई ठिउन ठोके भइहाल्छ नि त। किन मान्छेको व्यक्तिगत सम्पत्तिमाथि प्रहार गर्ने भनेको क्या मैले? त्यो गर्यो भने त आफसे आफ चाहिँ चिज नियन्त्रित भइहाल्छ नि त। म यो भन्दैछु, जस्तो त्यहाँ तपाईँकै उमेरको एउटा युवा छ आरबी कम्प्लेक्समा, मैले 20 लाखमा यो स्पेस किने भन्छ। अनि स्पेस किन्न पाइन्छ त? कसले बेचेको त त्यो? अब भृकुटी मण्डपमा यही छ। भृकुटी मण्डप भनेको दोकान चलाउने ठाउँ हो। त्यो भृकुटी मण्डप कसले चलाउनु दिएको त? अनि त्यहाँको इन्कम कहाँ जान्छ त? लु, यिनीहरूले चाहिँ नियम मेचे, कानुन मिचे, अनि
त्यो भृकुटी मण्डपका सञ्चालकहरूले चाहिँ नियम कानुन मिचेनन्, उनीहरू चाहिँ दण्डित हुनु पर्दैन। उनीहरू हुन् क्या यो सामाजिक व्यतिथिका भाग भनेका चाहिँ उनीहरू हुन्। जस्तो रत्न पार्कमा चाहिँ तपाईँ देखिरहनु भएको छ कस्तो गाह्रो छ त, त्यो मोमो गनाएर त्यो भैँसीको कलेजो भुटेर तपाईँ त्यो बाटै क्रस गर्न सक्नुहुन्न, कत्रो फोहोर छ तपाईँ हेर्नु त। ल जुन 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 माथिको जुन पुल छ कस्तो अवस्थामा छ त, दिशा गरिरहेको हुन्छ, माथिले गरिरहेको हुन्छ हुँदैन। अनि के हेरेर बसेको त नगरपालिका चाहिँ, उसको चाहिँ कर्तव्य केही भन्दैन। खोइ त सडक व्यवस्थापन तपाईँ हेर्नुहोस् कस्तो रुग्ण अवस्था छ त सडकहरूको, प्राथमिकता कहाँ भनेको के मैले। त्यसपछि बिस्तारै सफा गर्दै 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 गार्डनिङ गर्दै गर्दै हरियाली बनाउँदै बनाउँदै रुग्ण सडकहरूलाई व्यवस्थित गर्दै गर्दै जाने क्रममा टक्क आइपुग्यो अल्फाभिटामा। अल्फाभिटामा आइपुगेपछि नगरपालिकाले के देख्यो भने सडकमा चाहिँ संरचना बनिरहेको, यो के हो भन्नु पर्यो। अब त्यसपछि त ऊ थरर भइहाल्छ नि त। तर यहाँ त के भने बाटो उस्तै छ, भृकुटी मण्डप उस्तै छ, रत्नपार्कका सटरहरू उस्तै छन्, अल्फाभिटा भन्ने कुरा हो। अनि त्यो भन्ने बित्तिकै मैले ओम्नी सम्झेँ, बतास सम्झेँ, यति सम्झेँ र यसमा मैले पोलिटिकल भेन्डेटा देखेँ। त्यसलाई मात्रै मैले भनिदिन खोजेको। नगरपालिकाले यो किन गरेकोमा भन्ने मेरो प्रश्नै छैन। उसले अलिकति प्रक्रिया मिलाएन कि यसले गर्दा एउटा मान्छे मात्रै चाहिँ लक्षित हुन्छ कि भनिरहेछ व्यावसायिक मानिसहरूले। हामीले यसमा सही सूचना पाएनौँ, दसैँको मुख छ, छोराछोरीको माड हाम्रो यही हो, सबै कुरा हामीले ब्याङ्कको ऋण लिइराखेका छौँ, हाम्रो यसमा आरबी कम्प्लेक्सन मात्रै 1 अरबको लगानी भन्ने छ। अब यो त आरबी, काठमाडौँ मल र अल्फाभिटाको 3टाको मात्रै कुरा भयो होइन। अब राजधानीमा आयो 4 भयो, वनस्थलीमा पुग्यो भन्ने भयो 5 भयो, अनि कहाँसम्म जान्छ त यो। त्यसकारण मैले भने पहिल्यै श्वेतपत्र जारी गर्नु पर्यो र यो तरिका नगरपालिका अगाडि आउँदैछ। तपाईँहरू अद्यावधिक र दुरुस्त भएर बस्नुहोला, अन्यथा नगरपालिका जवाफदेही हुने छैन। कमसेकम 35 दिनको एउटा अर्को, ठिक छ 15 दिन होस्, हप्ता दिन होस्, 35 दिनभित्र पनि सरकारवाला कोही पनि सम्पर्क गर्न नआएको हुनाले नगरपालिकाले अर्को 1 हप्ता सूचना जारी गरेको छ। त्यसपछि पनि सरकारवालाहरू सम्पर्क राख्न नआएको खण्डमा सम्बन्धित पक्ष नै जवाफदेही हुनेछ। एउटा भनिदिँदैमा कति नगरपालिकाको सर्वोच्च जान्छ र मैले भनेको त्यो अवधिसम्म ऊ फोहोरको व्यवस्थापन गरिरहोस्, त्यसको दीर्घकालीन उपाय खोजोस्, त्यसलाई लिएर अन्तर्क्रिया गराओस्, त्यहाँ उसले यो बहसलाई पनि निकालोस्, बौद्धिकहरूलाई पनि बोलाओस्, मिडियालाई पनि बोलाओस्। नगरपालिका यो तरिकाले अगाडि गइराखेको छ, सरकारवालाहरू अटेर गरिराखेका छन्। हामी अहिले सचेत गराउँदैछौँ, कृपया तपाईँहरू अटेरी नभइदिनुहोस्। तपाईँहरूले नगरपालिकाको र नगर विकासको नियम कानुनहरू उल्लङ्घन गरेर चाहिँ सार्वजनिक स्थलमा तपाईँहरूले संरचना खडा गरेर बस्नुभएको कुरा गैर कानुनी छ। यसले बटुवाहरूलाई असर गरिराखेको छ। तपाईँहरूले फुटपाथ भनेको दोकान चलाउनको लागि होइन, यसले गर्दा यात्रुहरूलाई धेरै नै सकस परिरहेछ। तपाईँहरूलाई हामी चाहिँ 15 दिनको समय दिँदैछौँ, वैकल्पिक व्यावसायिक व्यवस्था तपाईँहरूले गर्नुहोला। पछि नगरपालिकाले तपाईँहरूले दोषारोपण गर्न पाउनुहुने छैन भन्दै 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 एउटा मानसिकता बनाएर 2 महिनाभित्रमा यो काम गरे त के बित्छ र भनेको। वर्षौँदेखि यस्तो काहीँ पनि भन्नुहोस् न, ल कुनै काठमाडौँको हेर्नु त, हिजो पानी आयो सुरुमा कस्तो स्निग्ध थियो सहर, दिउँसो धुलो उड्न थालेको हेर्नु त मेरो घाँटी कस्तो भयो, यो अवस्था छ। अब डाक्टर साहब, धरानका मेयरले अहिले पनि काठमाडौँका मेयरलाई प्रहार गर्न छोडेका छैनन्। यो इन्जिनियर व्यक्ति राजनीतिमा आउने होइन, ध्वंस गरेर हुन्छ भन्ने खालको उनको चाहिँ तर्क पनि त्यहाँनिर देखिन्छ। यी व्यक्तिहरू वैकल्पिक व्यक्तिहरू थिए, वैकल्पिक भनेको स्वतन्त्र रूपमा जितिएका व्यक्तिहरू। यिनलाई देखेर धेरै व्यक्तिहरूले खुट्टा उचालिरहेका थिए, कम्तीमा चुनावमा अब आउनुपर्ने हुन्छ भन्ने हिसाबले। अहिलेको यो कार्यशैलीले, यो धरानको मेयरको कार्यशैलीले, काठमाडौँको मेयरको कार्यशैलीले त्यतातिर कस्तो प्रभाव परिरहेको भन्ने तपाईँलाई अनुभूति परिरहेछ? अब यही मैले भनेको, कसैलाई पनि बोकेर हिँड्न सकिँदैन, उचित हुँदैन, वेट गर्नुपर्छ, आलोचनात्मक सोच राख्नुपर्छ, आलोचनात्मक चेत राख्नुपर्छ म भन्थेँ। अब इन्जिनियर व्यक्ति चाहिँ नेता हुन्छ र भन्नुभयो। सी जिनपिङ कुन ब्याकग्राउन्डका हुन् थाहा छ त हर्क साम्पाङलाई? मैले सुनेको त चाइनिज क्याबिनेटमा 60% इन्जिनियर छन् भनेर। इन्जिनियर नेता होइनन् भनेपछि त आधारभूत रूपमै गल्ती भयो नि त। आधारभूत रूपमा गल्ती भएन, यो मान्छेको पेसासँग सम्बन्धित होइन।
मान्छेको चेतनासँग सम्बन्धित हो। त्यसकारण मैले भने सचेतनता र जागरुकताको लागि अझै काम गर्नुपर्छ भन्ने मेरो तर्क यहाँ थियो। तपाईँ कुन पेसाको हो भन्नुभन्दा पनि तपाईँ कुन चेतना, बाबुराम नै कुन विषयका हुन् त, प्रचण्डै के विषयका हुन् त, केपी ओलीको कति पढाइ छ, बिए पढेरै अङ्ग्रेजी बोल्न जान्दछ भन्ने त होइन नि त। पहिलोचोटि चाहिँ केपी ओली प्रधानमन्त्री भएर चाहिँ चाइना गएका बेला माओवादीहरूसँग सहकार्य थियो। केपी ओलीको चाहिँ अफ ह्यान्ड इङ्ग्लिस स्पिकिङ देखेर माओवादीहरू नै छक्क परेछन्। त्यसकारण अङ्ग्रेजी बोल्नको लागि डिग्री नै चाहिन्छ, मिसन भिजन हुनको लागि विज्ञतै चाहिन्छ, डिग्री नै चाहिन्छ भन्ने कुरा होइन नि त। तपाईँको चेतना र जागरुकता, तपाईँको अध्ययनशीलता, तपाईँ कति प्रदीप गिरीले पिएचडी गरेका थियो र यहाँ 5वटा पिएचडी गरेका मानिसहरू डिग्री गोजीमा हालेर हिँडिरहेको हुन्छन् रत्न पार्कमा। तपाईँले कति पढ्नु भएको छ भन्ने कुरा गौण हो। पढाइ पनि एउटा हो, किन त्यसले एउटा पद्धति सिकाउँछ, अनुशासित हुन सिकाउँछ, रिफरेन्समा पुग्न सिकाउँछ, टर्मिनोलोजीहरू सिकाउँछ, एउटा कुरा हो। तर राजनीति गर्न चाहिँ राजनीतिशास्त्रै पढेको हुनुपर्छ यस्तो उस्तो त्यो होइन। अब कार्ल मार्क्सले के पढाएको थियो? कार्ल मार्क्सको पढाइ चाहिँ मलाई लाग्छ दर्शन र कानुन थियो कार्ल मार्क्सको। अनि कसरी राजनीतिक अर्थशास्त्रको त्यत्रो व्याख्या गर्न सके त? त्यसकारण मैले भने हर्क साम्पाङहरूलाई पनि अझै हामीले चाहिँ इनपुट दिनुपर्ने रहेछ। इन्जिनियरले राजनीति नै गर्नु हुँदैन, इन्जिनियर प्राविधिक भनेको चाहिँ कुरै बुझ्दैन भन्ने होइन। मुख्य कुरा उसमा सचेतनता, राजनीतिक रूपमा ऊ कति सचेत छ, समाज विकासको नियमलाई र राजनीतिक विकासको नियमलाई ऊ कसरी पर्गेल छ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यसलाई हेर्ने उसको दृष्टिकोण के छ। विश्व दृष्टिकोण भन्छन् नि। तपाईँले धर्मलाई हेर्ने तपाईँको दृष्टिकोण के हो, महिलालाई हेर्ने तपाईँको दृष्टिकोण के हो, मिडियालाई हेर्ने तपाईँको दृष्टिकोण के हो, त्यो अनुसार तपाईँले बोल्ने हो। जस्तो म महिला मैत्री छु, जनजाति मैत्री छु, मिडिया मैत्री छु, राजनीति मैत्री छु, नेतृत्व मैत्री छु, दल मैत्री छु, युवा मैत्री छु। तर यो नाममा ठगेर खान पाइँदैन भन्ने कुरा म आलोचनात्मक छु। त छोड्दैनन् मलाई, यो दरबारिया हो, यो खोइको नि के हो। अब यस्ता यस्ता किसिमका मानिसहरू समाजभरि अहिले पनि छ्यास्यास्ती छन्। ती मानिसहरूलाई नउकास्तासम्म त हामी सभ्य हुनै सक्दैनौँ नि। अहिले मान्छेले सार्वजनिक ठाउँमा धुम्रपान गर्नु हुँदैन, मद्यपान गरेर हल्ला गर्नु हुँदैन, अर्काकोलाई डिस्टर्ब हुने गरी आवाज दिनु हुँदैन। यति त मान्छेले बुझेका छैन। तपाईँ एउटा कफी सपमा जानुहोस् त, 50% त्यहाँ स्मोकरहरू हुन्छन्। यो अलिक ठिक भएन कि बाबु भनेर घुरेर हेर्छन्। त्यसो भने पुलिसलाई भन्नुहोस् न भन्छन्। ए फुच्चे के बोलेको भने मैले एउटालाई जुरुक्क उठ्यो। म कसरी फुच्चे भन्यो। अनि तिमी कति क्लासमा पढ्छौ भने म 9मा पढ्छु भने। अब 9मा पढ्ने त फुच्चे त हुन्छ त भने। धन्न त्यो होटलवालाले मलाई चाहिँ हे डाक्टर साहबसँग मुखमुखी लाग्छस् भने हुनाले त्यो फुच्चे थचक, नत्र म त्यहीँ कुटै गइहाल्थेँ। अब यस्तो समाज, गैरजिम्मेवार समाज, कहाँ पिसा फेर्नुपर्छ भने थाहा छैन, कहाँ स्मोक गर्नुपर्छ भने थाहा छैन, आफ्नो घरको कुकुरले कसरी अलगढा डिस्टर्ब गरिरहेछ भन्ने थाहा छैन, अर्काको घरको अगाडि आएर तिजको नाममा चाहिँ कुकुर डान्स गर्छ। अनि यस्ता मान्छेलाई लिएर तपाईँले हिँड्नु परेको छ। अनि तपाईँलाई सजिलो छ। तिजको प्रसङ्ग आइहाल्यो डाक्टर साहब। यो सबभन्दा बढी चर्चा अहिले त्यो कुकुर डान्सको सबभन्दा बढी भयो। आज त अब यो संयोगवश दर खाने दिन पनि पर्यो। यो दरको नाममा त्यो कुकुर डान्सलाई यो कस्तो खाले विकृति हो डाक्टर साहब? यो किन यस्तो? त्यो अब मैले पहिल्यै भनिरहेको थिएँ, त्यो चाहिँ अराजकता हो त्यो, होइन? र तिज भनेको रतेउली होइन। उनीहरूले तिज र रतेउलीलाई एक ठाउँ ल्याइदिए र उनीहरूले सामाजिक जवाफदेहिता के हो त्यो कुरालाई बिर्से। म को हुँ भन्ने कुरा बिर्से। तिजमा कस्तो किसिमको एउटा शैली अवलम्बन गर्ने त्यो चिज बिर्सिसकेपछि यो सामाजिक अराजकता हो यो छोटकरीमा। किनभने राजनीति बिग्रेको छ। यो सबैलाई नियन्त्रित गर्ने भनेको राजनीति हो। जबसम्म नेतृत्व सुध्रिँदैन, जबसम्म राजनीति सुध्रिँदैन, किनभने यो सबै विकृति विसङ्गतिको मुहान भनेको चाहिँ राजनीति हो र तीबाट सबै कुरा निश्रित हुने हुन्। त्यहाँबाट बगेका सहस्र धारा नै काहीँ कुकुर डान्सको रूपमा प्रकट हुन्छन्, काहीँ भ्यालेन्टाइनको रूपमा
प्रस्तुत हुन्छन्, काहीँ सामाजिक अपराधको रूपमा प्रस्तुत हुन्छन्, काहीँ वैवाहिक सम्बन्ध गर्छन् र डिभोर्सबाट चाहिँ कमाउने एउटा लिन्छन्, काहीँ पल्साहको प्रकरण आइपुग्छ, काहीँ कृष्णबहादुर महराहरू आइपुग्छन्, काहीँ सिद्ध बाबाहरू आइपुग्छन्। बाबु यो राजनीति बिग्रेपछि यस्तो कुरा हुन्छ। यो त्रिभुवनमा अहिले देखिएको पनि त्यही राजनीतिकै पराकाष्ठाको रूप हो डाक्टर साहब। अनि कहीँ पनि त्यही हो। त्रिभुवमा त तपाईँको प्रोफेसर हुनको लागि पनि पार्टीको सदस्यता हुनुपर्छ, पार्टीगत आधारमा त्यहाँ मूल्याङ्कन हुन्छ। मैले 37 वर्ष विश्वविद्यालयमा पढाएँ नि त, हामीले काट्ने जुन कपी हुन्छ त्यो कपी कस्तो हुन्छ भन्ने कुरा मैले देखिनँ। त्यो पार्टिसन आधारमा दिइन्छ, त्यो अनुसार मार्किङ हुन्छ। यो विद्यार्थीलाई यति नम्बर दिनु भन्ने चाहिँ पार्टीको निर्देशन हुन्छ, नेतृत्वको निर्देशन हुन्छ। त्यसको एउटा नमुना त्रिभुवको आजभोलिको अराजकता हो। डाक्टर साहब अन्तिममा छौँ। केही दिन अगाडि तपाईँले सिस्टोल मुर्खु भन्ज्याङ त्यो सडकको अनुगमन गर्नुभएको थियो। अहिले नेपाल सरकारका 2 जना मन्त्रीहरू त्यहाँ पुगेछन् अनुगमनमा, त्यो बाटो देखेछन्, तपाईँले त्यो बाटो उप पनि कडा प्रतिक्रिया दिनुभएको थियो। अहिले उनीहरू गएर त्यो 8 वर्षदेखि ठेकेदारले होल्ड गरेर नबनाइदिएको बाटो अब फास्ट ट्र्याकबाट 4 महिनामा हामी बनाइदिन्छौँ भनेर आश्वासन दिएर आएका रहेछन्। काम बने त ठिकै होला, नत्र यो आश्वासन मात्र हुने हो कि तपाईँ के देख्नुहुन्छ त्यसमा? अब जस्तो मैले भने नि अल्फाबेटालाई प्रहार गरे होइन त। अब जुन बाटोको तपाईँले कुरा गर्नुभयो त्यो बाटो ठेक्का लिनेको घरमा प्रचण्ड डेरा बस्छन् भन्ने छ। अहिलेसम्म प्रचण्ड आकर्षित हुन्छन् कि हुँदैनन् त, पहिलो कुरा यो। त्यसपछि चाहन्छन् 8 अरब त्यो मान्छेले काम मात्रै होल्ड गरेन, 8 अरब पनि होल्ड गरेर राखेको भन्ने छ। त्यो कारबाहीमा आउँछ। तपाईँ एउटा व्यवसायलाई, एउटा चटामेरी गरेर बसेको व्यवसायी, पानीपुरी गरेर बसेको व्यवसायीलाई चाहिँ तपाईँ देन देयर कारबाही गर्न सक्नुहुन्छ भने यी खालका मानिसहरू चाहिँ कारबाहीको दायरामा आउँछन् कि आउँदैनन्? तपाईँ यो मेलम्चीको कुरा पनि यही हो। काठमाडौँको जुन पानी व्यवसाय हो त्यो पानी व्यवसायहरूको स्वार्थको लागि मेलम्ची नबनेको। मैले यो चिज देखाउन खोज्दाखेरि दरबार देखेँ साम्प्रदायिक तत्त्वहरूले, होइन? अब कति खेदजनक कुरा छ कि को मान्छे के को लागि आवाज दिइराखेको छ भन्नेसम्म पनि नेपाली समाज चाहिँ पर्खेल्न सक्दैन। किनभने कहाँ पिछा फेर्नुपर्छ भन्ने नै थाहा छैन उसलाई, कहाँ स्मोक गर्नुपर्छ भन्ने नै थाहा छैन। आफ्नो घरमा पालेको कुकुरले छरछिमेकीलाई नै वाङवाङ गराउनुपर्छ, यसले कस्तो डिस्टर्ब गर्छ भन्ने नै थाहा छैन। अर्काको घरको अगाडि आएर कुकुर डान्स गर्नु हुन्छ कि हुँदैन भन्ने नै थाहा नहुने समाजले अनि यो चिज कहिले बुझ्छ त? जहाँसम्म फास्ट ट्र्याकको कुरा छ, मेरो चाहिँ माग के छ भने पहिला यो 8 अरब सम्बोधित हुनुपर्छ र त्यो मान्छे कारबाहीको दायरामा आउनुपर्छ, अनि मात्रै फास्ट ट्र्याकको कुरा हुन्छ। न त यो त फेरि फास्ट ट्र्याकको नाममा अर्को बजेट निकालेर लुट्ने हिसाब हो कि? 4 महिनामा बनाउने भनेर आयो फेरि। 4 महिनामा बनाएन भने 4 महिनापछि चुनाव पनि छ, दसैँ तिहार आयो, त्यो आश्वासनको पोको मात्रै हो कि? मैले बुझेको त चुनावको मुखमा चुनावलाई असर गर्ने गरी कुनै प्रोजेक्टै ल्याउनु हुँदैन। मैले बुझेको त यो हो। तपाईँले अघि हामीले बनाएको सिर्जना गरेको कुनै के संविधान पनि भन्नुभयो, त्यही संविधानले गरेको परिकल्पना हो त्यो। लोकतन्त्र भने मैले भने नि त्यो मोरल र इथिक्सबाट चल्ने सिस्टम हो लोकतन्त्र भनेको। तपाईँ मोरल र इथिक्स मान्नुहुन्न भने अरू सबै गफ हो, त्यसको केही अर्थ हुँदैन। डाक्टर साहब अब जाँदै अन्तिममा यो एउटा महत्त्वपूर्ण विषय पनि छ। यो गम्भीर प्रकृतिका घटना हत्या अपहरणमा पनि आम माफी दिने गरेर अहिले यो कानुन लिएर आइयो भन्ने खालको कुरा छ। कानुन मन्त्रीको आगमनमै डाक्टर साहबको त्यसमा चाहिँ अलिकति मिलेन कि प्रक्रिया भन्ने थियो। यो हिसाबले यो विषय यता आयो, यो द्वन्द्वकालीन मुद्दाले पटक पटक झर्झकाइराख्छ पनि भन्ने छ। यसलाई कसरी निहाल्ला? त्यो हुन्छ लाचार र अकर्मण्य प्रधानमन्त्री शेरबहादुरको पालामा नै प्रचण्डले चाहेका सबै हरकतहरू पुरा हुन्छन् र यसका लागि नै त्यो व्यक्तिलाई उनीहरूले कानुन मन्त्री बनाएर त्यहाँ ल्याएका हुन्। अब इन्टरनेसनल कम्युनिटीले यसलाई कसरी हेर्छ त्यो भोलिको कुरा भयो। प्रमुख प्रतिपक्षको रवैया के हुन्छ त्यो उनीहरूको कुरा भयो। तर यो बाटोमा यो चिज ल्याइएको र त्यो हुन्छ मैले देख्दा। यतिका लागि अकर्मण्य र लाचार शेरबहादुरलाई त्यहाँ प्रधानमन्त्री बनाइएको, यो कानुन मन्त्री के नाम अरे गोविन्द कोइरालालाई यतिको लागि त्यहाँ ल्याइएको र यो हुन्छ मैले देख्दा। त्यो कसैले रोकिँदैन, त्यो हुन्छ। त्यो त्यसो भए गम्भीर घटनामा आम माफी दिन्छ, पीडकले उन्मुक्ति पाउँछ, पीडितले त अब सजाय पाइहाल्यो, सिद्धिहाल्यो। त्यसमा मलाई केही पनि भन्नु छैन। अब त्यसको के हो परिपाटी, अन्तर्राष्ट्रिय अभ्यास के हो, कानुन के हो, सारा के हो। अब किनभने कानुन व्यवसायहरू चाहिँ यो राजनीतिक आधारमा चाहिँ विभाजित भइराखेका हुन्छन्। जब कानुन न्यायाधीश नै राजनीतिक आधारमा हुन्छ
अधिवक्ता नै राजनीतिक आधारमा चाहिँ दृष्टिकोण दिँदै बग्दै हिँड्छ भने अनि तपाईँ पीडितले न्याय पाउँछन्? न्यायाधीशै जब पार्टीको आधारमा हुन्छ, कानुन मन्त्री नै जब पार्टीको आधारमा एउटा स्वार्थको लागि डिपुट गरिन्छ भने अनि उसले चाहिँ लक्षित समूह अनुकूलको न्याय सम्पादन गर्छ कि स्वार्थ समुदायको स्वार्थ अनुकूल चाहिँ नियम कानुनको परिकल्पना गर्छ? त्यो प्रश्नै छ नि। अब मैले आवाज ल्याएँ भने किन तपाईँ समाजको उल्टो भनिदिइहाल्नुहुन्छ? तपाईँ नै मैले भनेको होइन, अब समाज एकातिर बगिरहेको छ, समाजले त्यो धारणालाई स्वीकार गरेको जस्तो देखिन्छ। हुन त यहाँ नेताहरूले विरोध गरिरहेछन्, 200-400 फेसबुके फ्यानहरू आयो भने भनेर, काला चस्मा लाउँदैमा, रातो झन्डा ओढ्दैमा कोही व्यक्ति मेयर भयो भनेर भोलि 32वटै वडाका वडाध्यक्षले डोजर लिएर हिँड्यो भने पनि भन्न थालेका छन्। अनि बुझेँ एउटा फुटपाथको लठुवा डन मन्त्री भए भन्दैमा अनि मेयरलाई हप्काउँदै हिँड्न चाहिँ पाइन्छ त? उस्तै हुन् क्या यिनीहरू, चोर चोर मौसेरे भाइ भनेको यही हो। यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा, यिनीहरूको बिचमा केही पनि फरक छैन भन्ने मेरो तर्क यहाँ हो। मुख्य कुरा चाहिँ के भने हामी विधिको शासन अनुरूप गइराखेका छौँ कि छैनौँ? संविधानको दिग्दर्शनलाई हामीले परिपालन गरेका छौँ कि छैनौँ? अन्तर्राष्ट्रिय कम्युनिटीले हामीलाई कसरी हेरिराखेको छ त्यसको सादृश्यतामा हामीले आफूलाई विकसित गरिराखेका छौँ कि छैनौँ? मुख्य कुरा त यो हो नि, बाँकी सब त गफ हो। डाक्टर साहब, यो प्रकरणमा महेश बस्नेतले हामी 200-400 मान्छे ल्याएर घेरिदिन्छौँ भनेका थिए। डाक्टर जगमान गुरुङले त्यो बालेनमा चाहिँ दैवीय शक्ति छ भनेर एउटा अन्तर्वार्ता दिनुभएको थियो। एकजना जोगी म त्यो बालेनलाई भस्म गरिदिन्छु भन्दै पनि गएका रहेछन्। यो रमाइलो प्रसङ्ग कसरी हेर्नुहुन्छ? कुनै पनि मान्छेमा दैवी शक्ति हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। मान्छे अलौकिक हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। मान्छे हुन्छ, ऊ मान्छेमा सद्गुणहरू छन् भने त्यही मान्छे महामानव हुन्छ, होइन भने त्यही मान्छे चाहिँ त्यसको उल्टो हुन्छ। त्यसकारणले कोही पनि मान्छेको देवत्वकरणको पक्षमा म कहिले पनि भइनँ। त्यसकारण मैले के भने राजनीतिमा पनि दासत्वको एउटा बाटो होइन, एउटा सचेतनता र जागरुकताको बाटो, स्वाभिमानको बाटो। अभिमान घमण्ड पनि होइन, फेरि ठिक्क स्वाभिमानमा रहने। स्वाभिमान भन्नु र अभिमान भन्नुमा फरक पर्छ। मानिसहरू अभिमानी भइरहनु आवश्यक छैन, स्वाभिमानी भए पुग्छ। जस्तो बालेन शाहको त्यहाँ कुरा आयो नि त, जुन शैलीबाट उनले अल्फा बिटालाई हकारे, त्यो उनको अभिमानको धोतक हो। उनी त विनयशील तरिकाले, पहिलो कुरा त उनले नै त्यहाँ जाने होइन, कर्मचारी खड्डीपुट गर्ने हो। त्यो गरेर कानुनअनुसार के हुन्छ कसो हुन्छ बुझेर आओ, जरुरी पऱ्यो भने ठोकिदिए पनि हुन्छ। यो हो उनले भन्ने। आफै गएर चाहिँ उनी व्यावसायिक व्यक्तिसँग चाहिँ लडाइँ गरिरहेको छ। यो त लेमेन कन्सेप्ट हो। त्यस कारणले कोही पनि मान्छे स्वाभिमान होइन, अभिमान होइन, स्वाभिमानको बाटो जानुपर्छ, विधिको बाटो जानुपर्छ। त्यसैको परिणति चाहिँ एकजना जोगी गएर म भस्म गरिदिन्छु भने हुन् होइन? अब जोगी त प्रायोजित हुन्, जोगी हुन्, नक्कली हुन्, सक्कली हुन्। यहाँ बाबाहरू रेप गरेर हिँड्छन्। म बाध्य भएँ रेप गर्नको लागि, मलाई नानीले उत्तेजित गराइन् भन्दै हिँड्छन्। बाबाहरू तपाईँ जोगीको कुरा गर्दै हुनुहुन्छ। अब त्यो जोगी बा चाहिँ एउटा पात्र हो कि बा प्रायोजना हो कि कुन स्तरको जोगी हो? यहाँ तपाईँ हामीले देखिरहेको छौँ शिवरात्रिमा आएका बाबाले भने जस्तो दक्षिणा भएन भने तुमको यहीँ भस्म गरिदिएँ भन्दै थियो। त्यस्तो खालको जोगी हो कि थाहा छैन नि बाबु। पहिला त्यसको परिचय ल्याउनु न, त्यसको परिचय पत्र हेरौँ अनि मात्रै भनौँला। अब त्यसै जोगी भन्दैमा एउटा भेष लाएर हिँडिरहेको जोगी हो कि? जोगी भन्दैमा सबै जोगीहरू चाहिँ भोगी हुँदैनन्, वास्तवमा ध्यानी ज्ञानी हुन्छन् भन्न त सकिएन नि त। के हो त्यो नबुझिकन भन्न सकिँदैन यस्तोमा। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।